नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीका सबै प्रिय विश्वासी जनहरूमा मेरो जय मसी। प्रभु येशू ख्रिस्टको नाउँमा जय मसी। हामी अनलाइन सेवामा आज अन्तर्राष्ट्रिय रूपमा छौं। हाम्रो बीचमा अमेरिकाबाट पनि हाम्रो दिदी तारा दिदी आउनु भएको छ संगतिमा। जापानबाट हाम्रो नानी हसिना आएकी छन्। अनि कतारबाट, दुबईबाट, कोरियाबाट, अनि काठमाडौँबाट, विभिन्न ठाउँबाट हामी आजको यो सेवामा उपस्थित भएका छौं। यो एउटा अन्तर्राष्ट्रिय संगति पनि भएको छ। हामी कहिलेकाहीँ फोनमा बातचित गर्ने मान्छेहरू अहिले अनलाइनको मार्फत संगति गर्न पाएका छौं। यो नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको चौथो अनलाइन सेवा हो। यो शनिबारको कोरोना भाइरसको कारणले हामी अनलाइन सेवामा सहभागी हुन सकेका छौं। एउटाले अर्कोलाई परमेश्वरको वचनबाट उत्साह दिन सकेका छौं, प्रार्थना गर्न सकेका छौं र एकअर्काको कुरा हामी सुन्न सकिराखेका छौं। यसको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो जुन टेक्नोलोजी अथवा जुन एउटा यो अहिले वर्तमान संसारको एउटा आविष्कार भनौं, यो एउटा साधन मार्फत आज हामी जोडिन सकेका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सेवा प्रभु भोजको सेवा भएको कारण 2077 साल वैशाख महिनाको पहिलो प्रभु भोजको सेवा हामी अनलाइन मार्फत गर्दैछौं। तपाईहरुसँग दाखरस छ भने अलिकति दाखरस र रोटी लिएर बस्नु होला। अहिले वचनको अन्त्यतिर हामी प्रभु भोजमा सहभागी हुनेछौं। प्रभु भोजमा सहभागी हुँदा तपाईहरु पानीको बप्तिस्मा लिनुभएका विश्वासी जनहरू र मण्डलीको अनुशासनको कारबाहीमा नपर्नु भएकाहरू मात्रै यसमा होशियारीपूर्वक सहभागी हुन सक्नुहुन्छ। हामी अनलाइन मार्फत प्रार्थना गरेर हामी प्रभुको रोटी र दाखरसमा सहभागी हुनेछौं अनि हामी आशीषित हुनेछौं। आज बिहान हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौं। तपाईहरुसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने म तपाईहरुको लागि पढ्न चाहन्छु। आज मैले उत्पत्ति 22 अध्यायबाट 2टा पद मात्रै लिएको छु। उत्पत्ति 22 अध्यायको 8 पद र 14 पद म हाम्रो बीचमा पढ्न चाहन्छु। फेरि सुन्नुस्, उत्पत्ति 22 अध्यायको 8 पद र 14 पद। यहाँ यसरी छ, अब्राहमले भने, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। 14 पदमा, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परम प्रभुले जुटाउनु हुन्छ भन्ने राखे। परम प्रभुको डाँडामा जुटाइने छ भनी आज पर्यन्त भनिन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो परमेश्वरको वचनबाट हामीले आशिष माग्ने छौं। पिता परमेश्वर, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको लागि तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। प्रभु, तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडेका र तपाईमा दरिला र समर्पित भएका हुन सक्नु भएको होस्। हामीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। यो अहिले पढेको खण्ड मैले यो उत्पत्ति 22 अध्यायको केही 2टा पद मात्र तपाईहरुको बीचमा अध्ययन गरेँ, पढेँ, वाचन गरेँ। यो 22 अध्याय परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नु भएको सम्बन्धमा छ। 22 अध्यायको 1 देखि 19 सम्मका पदहरू परमेश्वरले अब्राहमको विश्वास उहाँले जाँच गर्नु भएको।
परमेश्वरले अब्राहमको विश्वास जाँच गर्नुभएको विषयमा छ। तर आज मैले विश्वासको जाँच भन्दा पनि मैले याह्वे इरे अथवा जुटाउनु हुने परमेश्वरको विषयमा चाहिँ केही कुरा भन्न चाहन्छु। तर त्यो भन्दा अगाडि हामीले यसको अलिकति प्रसङ्ग बुझ्न पर्छ, किनभने परमेश्वरले हाम्रो पनि विश्वासको जाँच गर्नुहुन्छ। परमेश्वर प्रतिको अब्राहमको विश्वास र समर्पणताको ठुलो जाँच भयो। यो 22 अध्याय पढ्नुभयो भने अब्राहमलाई ठुलो जाँच गरिएको छ। परमेश्वरले उनलाई सामान्य चेतना, उनका ममतामय पिताको प्रेम र जीवनभर गरेको आशाको पूर्ण विपरीत कार्य गर्न आज्ञा गर्नुभयो परमेश्वरले। अब्राहमको जीवन कथामा अब्राहमका 3 ठुला विश्वासका जाँचहरूको बारेमा हामी पढ्न पाउँछौँ। अब्राहमको विश्वासका 3 वटा ठुला जाँचहरू छन्। एउटा आफैलाई आफ्नो देश र आफ्नो मानिसहरूबाट अलग हुनुपर्ने कुरो, परमेश्वरले देखाउनु भएको देशमा विश्वासमा हिँड्नुपर्ने कुरो र गन्तव्य थाहा नभएको ठाउँमा जान परमेश्वरको बोलावट पालना गर्नुपर्ने कुरो एक प्रकारको विश्वासको जाँच थियो। दोस्रो, 25 वर्षसम्म प्रतिज्ञा पूरा नभएको परमेश्वरले अब्राहमलाई एउटा छोरा दिन्छु र तेरो सन्तान समुद्रका बालुवा सरह र आकाशका तारा सरह हुन्छन् भनेर उनी 75 वर्षको हुँदा प्रतिज्ञा गर्नु भएको थियो। तर उनी 79 वर्ष हुँदासम्म छोरो जन्मिया थिएन। अनि 25 वर्षसम्म प्रतिज्ञा पूरा नभएको देखिकन पनि परमेश्वरको करारको प्रतिज्ञामा अब्राहमले भरोसा गरिराख्नु पर्ने, परमेश्वरको प्रतिज्ञामा जी राख्नु पर्ने आवश्यकता उनको जीवनमा थियो। त्यो पनि विश्वासकै एक प्रकारको जाँच थियो है। प्रतिज्ञा गरिएको कुरो प्राप्त गर्न तपाईको चाहिँ 25 वर्ष कुर्नु पर्ने। अनि तेस्रो उनको विश्वासको जाँच, प्रतिज्ञा गरिएको 100 वर्षमा अब्राहमको छोरो जन्मियो, इसहाक। अब्राहम 100 वर्ष, उनको श्रीमती 90 वर्ष हुँदा परमेश्वरले इसहाक भन्ने छोरो दिनुभयो। अनि यो इसहाकलाई अहिले मोरियाको पर्वतमा गएर बलिदान गर्नलाई परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो। अब्राहमको विश्वासको जाँच जस्तै सबै विश्वासीहरूको साँचो विश्वासको जाँच हुनेछ। त्यसकारण हामीलाई विश्वासमा बलियो बनाउन, हामी परमेश्वरमा अझै समर्पित भएर जिउन परमेश्वरले कहिलेकाहीँ हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। परमेश्वरले अब्राहमको आफ्नो एकमात्र छोरा इसहाकलाई बलिदान गर्न परमेश्वरले अब्राहमलाई आज्ञा दिनुभयो। परमेश्वरलाई आज्ञा दिनुभयो। परमेश्वरले सबै विश्वासीहरूसँग गर्नुहुने मुख्य व्यवहार 2 विषयहरूमा केन्द्रित छ सबै विश्वासीहरूसँग। पहिलो, के परमेश्वर प्रतिको अब्राहमको प्रेम, के परमेश्वर प्रतिको अब्राहमको प्रेम अरू कुनै व्यक्तिहरू वा आफ्नै प्यारो छोरा प्रतिको प्रेम भन्दा महान थियो। अब्राहमको प्रेम सबै कुरा भन्दा बढ्ता परमेश्वर प्रति थियो वा 100 वर्षको उमेरमा जन्मेको छोरा प्रति थियो। परमेश्वरले एउटा त्यो जान्न चाहनुहुन्थ्यो। तपाईँ र मेरो जीवनबाट पनि हाम्रो सबभन्दा धेरै प्रेम कहाँ छ? परमेश्वर प्रति छ या संसारिक कुराहरू प्रति छ वा अन्य कुनै कुराहरू प्रति छ? दोस्रो कुरा, के प्रतिज्ञा पूरा हुनेछ भन्ने अब्राहमको आशा अझै पनि परमेश्वरमा नै रहिरहेको थियो वा प्रतिज्ञा पूरा हुने आशा अरू कुनै थोकमा अर्थात् इसहाकमा रहन गएको थियो? यो 2 प्रकारले है परमेश्वरले गर्नुभएको प्रतिज्ञाको आशा
परमेश्वरले कसरी पूरा गर्नुहुन्छ? परमेश्वरले अब्राहमलाई एकमात्र छोरोको बलि गर्न आदेश दिनुभयो, तर अब्राहमको आशा के थियो भने 100 वर्षमा छोरा दिने परमेश्वरले खरानीबाट पनि मान्छेलाई जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा उनले हृदयमा विश्वास गरेका थिए। यो प्रसङ्ग यो तपाईले 22 अध्याय भरि नै देख्नुहुन्छ, यो उत्पत्ति 22 अध्याय भरि नै। अनि यहाँ अब्राम र अब्रामको छोरो मोरियाको पर्वतमा जाँदै गर्दा होम बलिको लागि चाहिने सम्पूर्ण थोक थियो, तर एउटा होम बलिको थुमा थिएन। अनि छोराले अब्राहमलाई सोध्यो, छोराले बुबा, तिनले भने के हो छोरो? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु। अनि ती दुवै सँगसँगै गए। अब्राहमसँग विश्वास थियो, आशा पनि थियो कि परमेश्वरले होम बलिको थुमा जुटाइदिनु हुनेछ। अनि हामी 14 पदमा आउँदा परमेश्वरको नाम यहोवा इरे अथवा जुटाइदिनु हुने परमेश्वर भन्ने कुरा हामीले यहाँ देख्छौँ। वास्तवमा परमेश्वरले नै जुटाइदिनु हुनेछ। आज संसारका मानिसलाई तिनीहरूका पापहरूबाट छुटकारा दिन, तिनीहरूका अधर्महरूबाट छुटकारा दिन आज परमेश्वरले मानिसहरूबाट फूल प्रसाद धूप नैवेद्य खोज्नुहुन्न। परमेश्वर हातले बनाएको मन्दिरमा पनि बास गर्नुहुन्न। परमेश्वर हाम्रो शरीरमा बास गर्नुहुन्छ, जुन परमेश्वरको पवित्र आत्माको मन्दिर हो। परमेश्वरको पवित्र आत्माको मन्दिर, यो शरीरमा परमेश्वर बस्न चाहनुहुन्छ के परमेश्वरलाई हामीले यो मन्दिरमा बस्न दिइराखेका छौँ, अथवा परमेश्वर हाम्रो शरीरमा जुन परमेश्वरको पवित्र आत्माको मन्दिर हो त्यहाँ बास गर्न सक्नु भएको छैन। यो यहोवा इरे, यो एउटा अगमबाडीय र बलिदानको निम्ति परमेश्वरले अर्को थुमा जुटाइदिनु हुने कुरालाई यसले संकेत गर्छ। वास्तवमा व्यवस्था अनुसार रगत नबगाइकन पाप मोचन हुँदैन, रगत बगाउनै पर्छ। तर परमेश्वरले सायद यो होम बलिको थुमा, पापको प्रायश्चितको थुमा को सायद अब्राहमलाई आफ्नो छोरा बलिदान गर्ने विषयमा आज्ञा गर्दा नै व्यवस्था गरिसक्नु भएको कुरा हामी यो वचन पढ्दा देख्छौँ। अब्राहमको यो वचन वास्तविक र अन्तिम रूपमा मानिसहरूको उद्धारको निम्ति परमेश्वरले उपलब्ध गराउनु भएको उहाँको एकमात्र पुत्रको गलगथामा भएको प्रायश्चितको बलिदानद्वारा पूरा भएको छ। गत हप्ताको शुक्रबार, शनिबार, आइतबार हामीले 3टा ऐतिहासिक दिन हामीले स्मरण गर्ने समय मिल्यो हामीलाई। शुक्रबार हामीले गुड फ्राइडे भनेर प्रभु येशू ख्रीष्टको बलिदानको विषयमा हामीले चर्चा गरेका थियौँ। परमेश्वर पिताले सारा संसारको पाप परमेश्वरका थुमा प्रभु येशू ख्रीष्टमाथि हालिदिनु भयो र तपाईँ र मेरो पाप बोकेर प्रभु येशू ख्रीष्ट कल्वरीको क्रुसमा बलिदान हुनुभयो र येशूले भन्नुभयो, यो मैले बगाएको रगत तिमीहरूको निम्ति नयाँ करार हो। मैले करारको विषयमा तपाईहरुलाई पहिला पनि बताइराखेको छु। करारको विषयमा हामीले बुझ्यौं भने नयाँ करार के हो भन्ने कुरो बुझ्छौं। पुरानो बेलामा के थियो भने परमेश्वरले अब्राहमसँग करार बाँध्दा उहाँले पशु पन्छीहरू ल्याउन भन्नुभयो र भन्नुभयो यो पशु पन्छीहरूलाई तिनीहरूको शिरदेखि बीचबाट 2 फ्याक गर र 2 फ्याक गरेको पशु अगाडि राख र अनि त्यो पशुबाट त हिँड्न पर्छ। त्यो 2 फ्याक गरेर राखिएको पशुमाथि तैले पैतालाले टेकेर हिँड्छस् र मसँग तैले करार बाँध्नेछस् र मसँगको करार यस्तो हुन्छ कि यो करार मसँग तैले यो बाँधेको करार जहिलेसम्म तैले पालना गर्छस्
त्यहिलेसम्म त आशिषमय जीवन जिउन सक्छस्। जुन दिन तैले करार उल्लङ्घन गर्छस् तेरो पनि हालत यो दुई फ्याक गरेर राखिएको पशु जस्तै हुनेछ। करार खतरनाक चिज थियो। करार उल्लङ्घन गर्नु भनेको जीवन दिनुपर्ने एउटा तपाईको जीवनको आहुति दिनुपर्ने कुरा त्यहाँ देखिन्छ। करार उल्लङ्घन गर्नु भनेको सजिलो कुरा थिएन। तर नयाँ करारमा अलि फरक परमेश्वरले बनाउनु भएको छ। नयाँ करारमा हामीले कुनै पशुलाई दुई फ्याक गरेर राख्न पर्दैन। परमेश्वरले आफ्नो एकलौता पुत्रलाई कल्वरीको क्रुसमा बलिदान गर्नु भएको छ। उहाँले त्यो रगत बगाउनु भएको छ। आज हामीले कुनै पशुलाई दुई फ्याक गरेर राख्नु पर्दैन। तर उहाँले बगाउनु भएको त्यो रगतलाई परमेश्वरसँगको नयाँ करारको रूपमा हामीले हृदयमा विश्वास गर्न सक्नुपर्छ। मुखले स्वीकार गरेर हृदयमा विश्वास गरेर हामी त्यो करारको सदस्य हुन सक्छौँ अनि त्यसबाट हाम्रो पापको प्रायश्चित हुन सक्छ। परमेश्वर पिताले सारा संसारको पाप यसुमाथि हालिदिनु भयो। यसुले आफ्नो रगतबाट आज सारा संसारका मान्छेसँग करार बाँध्नु भएको छ। सायद यहाँ अब्राहमलाई उहाँको एकमात्र पुत्र बलिदान गर्न भन्नुभएको कुराको संकेत पनि वास्तवमा त्यही हो भने यहाँ यहोवा इरे जुटाउनु हुने परमेश्वर मानिस जातिले आफ्नो मुक्तिको लागि केही कुरा पनि जुटाउन सक्दैन। मानिस जातिले तपाईले आफ्नो मुक्तिको लागि केही पनि गर्न सक्नुहुन्न किनभने स्वर्ग परमेश्वरको हो, पृथ्वी परमेश्वरको हो, पृथ्वीमा भएका यावत थोक परमेश्वरको हो। हामी परमेश्वरका हौं। हामीलाई परमेश्वरले सृष्टि गर्नु भएको, हामीले परमेश्वरलाई केही पनि दिन सक्दैनौँ। तपाईले र मैले परमेश्वरलाई हाम्रो जीवन बाहेक अरु केही पनि दिन सक्दैनौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरो के छ भने हामीलाई वास्तवमा मुक्तिको ढोका परमेश्वरले खोलिदिनु भएको, मुक्ति परमेश्वरले जुटाइदिनु भएको हो। यो हामी आफैले प्राप्त गरेको होइन, हामीले कर्महरूद्वारा प्राप्त गरेको पनि होइन, नत्र त कुनै मान्छेले घमण्ड गर्न सक्छ। यो सित्तैमा परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा दिनुभएको। म यहोवा इरे जुटाउनु हुने परमेश्वरको विषयमा आज तपाईहरुसँग कुरा गर्न खोजिराखेको छु र मैले 6 वटा कुरा तपाईहरुलाई बताउँछु। छिटो छिटो यहोवा परमेश्वरको यो नाउँको अर्थ परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको विषयमा। परमेश्वरले अब्राहमलाई गर्नुभएको जाँचबाट हामीले 6 वटा कुरा हामीले बुझ्न सक्छौं। पहिलो कुरो, कहिलेकाहीँ परमेश्वरले आफ्ना छोरा छोरीहरूको विश्वासको जाँच गर्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरले विश्वासको जाँच गर्नुहुन्छ। हामीले परमेश्वरको जाँच गर्न सक्दैनौँ। याद गर्नुहोस्, परमेश्वरले हाम्रो जाँच गर्न सक्नुहुन्छ तर हामीले परमेश्वरको जाँच गर्न सक्दैनौँ। बाइबलमा परमेश्वरको जाँच गर्नु भनेको खतरनाक कुरो, डरलाग्दो कुरो। परमेश्वरलाई हामीले कहिले पनि जाँच गर्न सक्दैनौँ। एउटा कुरामा परमेश्वरले च्यालेन्ज दिनुभएको छ उहाँलाई जाँच गर्ने, दशांशको भेटीमा। उहाँले भन्नुहुन्छ तिमीहरूले मलाई दशांश दिएर हेर, तिमीहरूको ढुकुटीमा नटाउने सम्मका आशिष मैले तिमीहरूलाई दिन्छु कि दिन्न, मलाई जाँचेर हेर भनेर त्यहाँ एक ठाउँमा मात्रै मलाकीको अगमबाणीमा भनिएको छ। अन्त परमेश्वरलाई जाँच्ने कुरा मनाइ गरिएको छ, जाँच्न मिल्दैन। तर दशांशको भेटी दिएर उहाँले हामीलाई आशिषले भरिपूर्ण पार्ने कुरोमा चाहिँ जाँच भनेर च्यालेन्ज गरिएको छ। यहाँ पत्रुसको पत्र, म पत्रुसको पत्रतिर आउँछु। 1 अध्यायमा पत्रुसले लेखेको पत्र 1 अध्यायको केही पद म तपाईहरुको बीचमा पढ्छु। 6 र 7 पद, 1 अध्यायको 6 र 7 पद। पत्रुसको पत्र 1 अध्यायको 6 र 7 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हाम्रो विश्वासको जाँचले हामीलाई अझै खारिएर
अझै सशक्त बनाउनेछ। हामी प्रशंसा, महिमा र आदर योग्यका बन्न सकौं भन्ने कुराको खातिर हाम्रो विश्वासको कहिलेकाहीँ जाँच हुन्छ। त्यस्तै पहिलो पत्रुस 4 अध्यायको 12 देखि 14 सम्ममा पनि यिनै कुरा लेखेको छ, तर अहिले म त्यो पढ्दिन, अहिले पढ्नलाई त्यति समय छैन। तर म तपाईहरुको बीचमा हिब्रू 11 अध्यायको 35 पद पढ्न चाहन्छु। हिब्रू 11 अध्यायको 35 पद। हिब्रू 11 अध्यायको 35 पदमा यसरी भनिएको छ। हिब्रू 11 अध्यायको 35 पद यहाँ यसरी छ। यहाँ 32 पदबाटै विश्वासका मानिसहरूको, वीरहरूको विषयमा लेखिएको छ। अरु बढी म के भनौं, किनकि गिदोन, बाराक, सिम्सोन, इप्ताको बारेमा र दाउद, शमूएल र अगमवक्ताहरूको विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरबारका धारबाट उम्के, कमजोरीहरूबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। परमेश्वरले केही आफ्ना सच्चा छोरा छोरीहरूलाई ठुलो सतावट र संकष्ट अनुभव गर्ने अनुमति दिनुभयो। तिनीहरूले परमेश्वरीय उपस्थिति महसुस गरेका भए तापनि उहाँले तिनीहरूलाई दुःख, कष्ट र मृत्युबाट छुटकारा दिनु भएन। विश्वासद्वारा केही तरबारका धारहरूबाट उम्के र केही तरबारले मारिए भन्ने कुरा याद गर्नुहोस्। विश्वासद्वारा एकजना बचाइएको थियो र अर्को मारिएको थियो। साँचो विश्वासले विश्वासीहरूलाई परमेश्वरको निम्ति महान कामहरू गर्न अगुवाई मात्र गर्ने छैन, तर कहिलेकाहीँ त्यसले तिनीहरूलाई दुःख, कष्ट, सतावट, सङ्घर्ष र गरिबीमा पनि ल्याउनेछ। तर यसको अर्थ यो होइन कि त्यति नै हाम्रो अन्त्य हो। परमेश्वर प्रतिको विश्वासयोग्यताले यस संसारमा सतावटबाट सुख वा छुटकाराको प्रत्याभूति दिँदैन, तर यसले सतावट, परीक्षा वा दुःख कष्टको समयमा परमेश्वरको अनुग्रह, सहायता र सामर्थ्यको निश्चयता दिँदछ। त्यसकारण कहिलेकाहीँ जिन्दगीमा परीक्षा आउँदा, समस्या आउँदा हामी दुखित हुनुपर्ने आवश्यकता छैन। कहिलेकाहीँ अहिले यो कोरोना भाइरसको कारणले हामीहरू घरमा बस्न परेको छ, हिँड्न पाउनु भएको छैन, काम गर्न पाउनु भएको छैन, कतिजनालाई गाह्रो भइराख्या होला। तर यो यति मात्रै अन्त्य होइन, अझै धेरै कुरा हामीले जीवनमा अनुभव गर्नेछौँ। दोस्रो कुरा, सायद परमेश्वरले उहाँको इच्छाभित्र पर्ने जुनसुकै परिस्थितिको लागि आवश्यक पर्ने उपस्थिति, अनुग्रह र अरू सबै थोक दिनुहुन्छ भने उहाँमाथि भरोसा गर्न सकिन्छ। दोस्रो कुरा है, उहाँको इच्छाभित्र, परमेश्वरको इच्छाभित्र पर्ने जुनसुकै परिस्थितिको लागि पनि आवश्यक पर्ने परमेश्वरको उपस्थिति, अनुग्रह, अरू जुनसुकै चिज पनि परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ भन्ने कुरा पनि हामीले विश्वास गर्नुपर्छ। परमेश्वरको लागि असम्भव केही पनि छैन। त्यसकारण हाम्रो विश्वासले नै हामीलाई परमेश्वरको उपस्थितिमा जिउन र परमेश्वरको स्वर्गीय राज्यका कुराहरू ग्रहण गर्न योग्यको हामीलाई बनाउँछ। त्यसकारण यहोवा इरे, जुटाउनु हुने परमेश्वरको उपस्थिति हामीसँग छ भने हामी विचलित हुन पर्दैन। उहाँले हामीलाई मुक्ति पनि जुटाइदिनु भएको छ। हामी कुनै कारणले यो धरतीबाट हामी जानु पर्यो अथवा परमेश्वरमा विश्राम लिन पर्ने दिन आयो भने हामी परमेश्वरमा हुनेछौँ, अनन्त जीवनमा हामी जानेछौँ। त्यसकारण हामीले डराउनु पर्ने कुरो केही पनि छैन। तेस्रो कुरो, परमेश्वरले प्रायजसो उहाँको उद्धारको उद्देश्य
दर्शनको शेषद्वारा अगाडि बढाउनुहुन्छ। कहिलेकाहीँ दर्शन शेष भएको जस्तो लाग्छ, सिद्धिएको जस्तो लाग्छ। अब्राहमको सन्दर्भमा हेर्नुभयो भने उहाँको एकलौता छोरोलाई बलिदान गर्न पठाउनु भनेको उनको सन्तान समुद्रका बालुवा र आकाशका तारासरी हुन्छन् भन्ने कुराको चाहिँ अन्त्य भए जस्तै देखिन्थ्यो। तर अब्राहमभित्र एउटा ठुलो विश्वास थियो कि परमेश्वरले मेरो छोरोलाई खरानीबाट पनि जीवित पार्न सक्नुहुन्छ। उहाँले हाम्रो जीवनमा यस्ता घटनाहरू हुन अनुमति दिनुहुन्छ जसले हाम्रा सबै आशाहरू र सपनाहरू भताभुङ्ग बनाइदिए जस्तो लाग्छ। कहिलेकाहीँ हाम्रा सबै आशा सपना बिग्रेको हो कि जस्तो लाग्छ। सायद अब्राहमलाई पनि त्यस्तै अनुभव भएको थियो होला। त्यस्तो अनुभव हामीलाई हुन सक्छ। कहिलेकाहीँ हाम्रा लक्ष्य र योजनाहरू शेष हुन सक्छन्, तर हामीसँग यहोवा इरे जुटाउनु हुने परमेश्वरको उपस्थिति भएको कारण हामी जस्तो सुकै अवस्थामा पनि उहाँमा मात्रै भरोसा राख्छौँ, उहाँमा मात्रै भरोसा राख्छौँ, उहाँमा मात्रै जिउँछौँ र उहाँलाई नै हामीले हाम्रो जीवन अर्पण गर्छौँ, किनभने उहाँ नै हाम्रो जीवनको सबथोक हुनुहुन्छ। हाम्रो जीवनको सबथोक उहाँ नै हुनुहुन्छ। चौथो कुरा विश्वासको जाँचपछि परमेश्वरले विश्वासीलाई प्रमाणित गर्नुहुनेछ, बलियो बनाउनुहुनेछ, स्थापित गर्नुहुनेछ र इनाम दिनुहुनेछ। इनाम दिनुहुनेछ। यहाँ अघि हामीले पढेको खण्डको उत्पत्ति 22 अध्यायको 16 पदबाट हामीले तल हेर्यौं भने 18 सम्म परम प्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिन्छु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउने छु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। किनकि तैँले मेरो वचन पालन गरिस्। परमेश्वरको वचन पालन गरेको कारण सारा पृथ्वीका मान्छेहरूलाई उहाँले आशिष दिन हामीलाई प्रयोग गर्नुहुन्छ। के यो ठुलो कुरो होइन? विश्वासको कहिलेकाहीँ जाँच हुँदा हामी चकित पर्न पर्दैन, आत्तिन पर्दैन, हामी निराशित हुन पनि पर्दैन। तर परम प्रभु परमेश्वर जो यहोवा इरे को रूपमा प्रकट हुनुभएको छ, उहाँले जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र मलाई सम्हाल्नु। चाहे पृथ्वीमा आउने भूकम्पका कुराहरू हुन्, चाहे पृथ्वीमा आउने यो कोरोना भाइरस जस्ता कुराहरू हुन्, चाहे जे जस्ता कुराहरू हुन्, सबैको नियन्त्रण परमेश्वरले गर्नुहुन्छ। परमेश्वर नियन्त्रणमा हुनुहुन्छ र परमेश्वरमा विश्वास राख्ने मानिसहरू उहाँसँगै उहाँकै उपस्थितिमा जिउनेछन् र ती मानिसहरूलाई परमेश्वरले आफ्नो इनामले भरिपूर्ण पार्नुहुन्छ। पाँचौं कुरा परमेश्वरमा साँचो जीवन प्राप्त गर्ने उपाय चाहिँ परमेश्वरले माग गर्नुभएका कुराहरू स्वेच्छाले बलिदान दिन तयारी हुनु हो। यहाँनिर चाहिँ संसारका धेरै मान्छेलाई समस्या पर्छ। परमेश्वरको साँचो जीवन प्राप्त गर्ने उपाय चाहिँ, यदि तपाईले परमेश्वरको साँचो जीवन तपाईले आफ्नो जीवनमा प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरले माग गर्नुभएका कुराहरू स्वेच्छाले बलिदान दिन तयारी हुनु हो। स्वेच्छाले, करकापमा नपरिकन परमेश्वरको जीवन प्राप्त गर्न। म मत्ती 10 अध्यायको 37बाट 39 सम्म पढ्न चाहन्छु। मत्तीको सुसमाचार 10 अध्यायको
तपाईहरुसँग बाइबल छ भने पल्टाउनुस्, छैन भने सुन्नुस्, म पढ्छु। 10 अध्यायको 37 बाट 39 सम्मका पदहरुमा यसरी छ, जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ, र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। यसुले भन्नुहुन्छ जीवन गुमाएर प्राप्त हुन्छ। यदि हामीले यसुको खातिर जीवन गुमाउँछौं भने जीवन प्राप्त गर्नेछौं। योन्नाको सुसमाचार 12 अध्यायको 24 पदमा यसुले भन्नुभयो, गहुँको दाना भुइँमा झरेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यो उम्रन्छ र 100 गुणा बढी फल फलाउँछ। वास्तवमा प्रभु येशूलाई पछ्याउनु भनेको उहाँको क्रुस उठाएर उहाँको पछि लाग्नु हो। येशूको क्रुस उठाएर उहाँको पछि लाग्नु। जीवन गुमाएर प्राप्त हुन्छ। जीवन जीवन एकजना मिशनरी इक्वेडर भन्ने देशमा गए, जिम एलोइड भन्ने। त्यहाँ उनी 16औं शताब्दीमा त्यहाँ 16औं 17औं शताब्दीतिर गए थिए। त्यहाँका मान्छे जंगली स्वभावका मान्छे थिए। अनि ती मान्छेलाई सुसमाचार सुनाउन परमेश्वरले उनलाई दर्शन दिनुभयो। उनी गए, उनको श्रीमती पनि साथमै थिइन्। उनीहरू एउटा घरमा डेरा गरेर बसेका थिए र ती जंगली मान्छेका उनी सुसमाचार सुनाउन भनेर उनी जानुभन्दा 1 घण्टा अगाडि उनी डायरीमा लेखेर गए थिए। उनको श्रीमती घरमै थिइन्। त्यहाँ गएको त्यहाँका मान्छेहरूले उनलाई बाण हानेर मारिदिए। उनले जानुभन्दा अगाडि आफ्नो डायरीमा लेखेका थिए, ही इज नट फुल हु गिव्स व्हाट ही क्यानट कीप टु गेन व्हाट ही क्यानट लुज। त्यो मान्छे मूर्ख होइन जसले आफूले राख्न नसक्ने कुरो दिन्छ र प्राप्त गर्न नसक्ने कुरो प्राप्त गर्छ। यो जीवनलाई तपाईले राख्छु भनेर राख्न सक्नुहुन्न। कति बेला कोरोना भाइरसले लायो भने लैजान सक्छ। आज संसारमा 1,50,000 मान्छे मरिसके, 21-22 लाख मान्छे यसबाट प्रभावित भइसकेका छन्। अझै आगामी दिनमा कैयन मान्छेहरू मर्नेछन्, हामीलाई थाहा छैन। तर हामीले येशूको खातिर जीवन गुमाउँछौं र हाम्रो जीवन उहाँलाई दिन्छौं भने हामीले वास्तवमा जीवन बचाउँछौं। बाइबलले त्यही भन्छ। येशूले भन्नुहुन्छ यहाँ, जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। येशूलाई जीवन नदिएर बचाउन खोज्नेले गुमाउँछ। येशूलाई जीवन दिएर, येशूलाई आफ्नो जीवन दिएर जीवन गुमाउन खोज्नेले वास्तवमा जीवन बचाउँछ। त्यसकारण परमेश्वरको लागि हाम्रो जीवन दिनुभन्दा ठूलो कुरो अरु केही पनि छैन। रोमी 12 अध्यायको 1 र 2 पदमा उल्लेख गरिया छ। रोमी 12 अध्यायको 1 र 2 पदमा उल्लेख गरिया छ। म तपाईहरुको लागि पढ्न चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आज हाम्रो जीवनलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्ने आवश्यकता छ। आज मरेको बलि परमेश्वरलाई जरुरी छैन। आज मरेको बलि परमेश्वरलाई आवश्यक छैन, जिउँदो बलि। संसारका धेरै मान्छेले परमेश्वरलाई चाहन्छन् तर परमेश्वरलाई जीवन दिन चाहँदैनन्। आज एकजना मित्रले बिहान मलाई भन्दै हुनुहुन्थ्यो, येशूसँग प्रार्थना गरेर यो कोरोना भगाइदिन पर्यो। मैले त्यो मान्छेलाई भने,
कोरोना भगाउनलाई मैले येशूसँग प्रार्थना गर्दिनँ, कोरोनामाथि लड्नको लागि मैले मेरो जीवन येशूमा चढाउँछु। के तपाईँ जीवन चढाउन तयार हुनुहुन्छ? मान्छे जीवन चढाउन तयार छैनन्। आशिष मात्रै प्राप्त गर्न चाहन्छन् तर जीवन दिन चाहँदैन। परमेश्वरमा विश्वास गर्न पनि चाहँदैनन्, आफ्नो जीवन अर्पण गर्न पनि चाहँदैनन्, परमेश्वरमा भय राखेर जिउन पनि चाहँदैनन्, तर परमेश्वरको सबै आशिषलाई उपभोग गर्न चाहन्छन्। यो कुरा परमेश्वरको राज्यमा असम्भव छ। परमेश्वरलाई जीवन नदिइकन परमेश्वरका सबै आशिषलाई अनुभव गर्न सकिँदैन। त्यसकारण परमेश्वरमा साँचो जीवन प्राप्त गर्ने उपाय चाहिँ परमेश्वरले माग गर्नुभएको कुराहरू स्वेच्छाले बलिदान दिन तयारी हुनु हो। स्वेच्छाले बलिदान दिन तयारी हुनु। अनि छैठौं अथवा लास्ट, मेरो सन्देशको लास्ट बुँदा, हाम्रो जीवनमा आउने हरेक कष्ट र विश्वासको जाँचपछि, हाम्रो जीवनमा आउने हरेक कष्ट र विश्वासको जाँचपछि परम प्रभुले विश्वासीसँग गर्नुहुने व्यवहारमा पूर्ण करुणा, दया प्राप्त हुन्छ। पूर्ण करुणा र दया प्राप्त हुन्छ। परमेश्वरले हामीसँग दया र करुणाका साथ व्यवहार गर्नुहुन्छ। यो विषयमा याकुबको पत्रमा हामीले हेर्छौं। याकुब 5 अध्यायको 11 पदमा, याकुब 5 अध्यायको 11 पद, एउटा पद म पढ्न चाहन्छु तपाईहरुको लागि। यहाँ यसरी छ, यहाँ 10 पदबाट, भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगम वक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौं। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। धैर्य र कष्ट सहने र विश्वासको जाँचमा प्रमाणित हुने, विश्वासमा स्थिर रहने, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिएर जिउने मान्छे दया र करुणाले भरिपूर्ण हुन्छ। परमेश्वरको आशिषले भरिपूर्ण हुन्छ। परमेश्वरको उपस्थितिले भरिपूर्ण हुन्छ। के आज तपाई परमेश्वरको उपस्थितिले भरिपूर्ण हुन चाहनुहुन्छ? आज तपाईका पापहरू क्षमा भएको देख्न चाहनुहुन्छ? आज तपाईले जिन्दगीमा जानेर नजानेर गरेका सबै प्रकारका पापबाट तपाईले मुक्ति पाएको देख्न चाहनुहुन्छ? तपाईको निम्ति प्रभु येशू कल्वरीको क्रुसमा बलिदान हुनुभएको छ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ उहाँको रगतले हाम्रा पापहरू धोइएका छन्। येशूको रगतले हाम्रा पापहरू धोइएका छन्। परमेश्वरले हामीलाई हेर्दा येशू मार्फत हेर्नुहुन्छ र हाम्रा पापहरू येशूको रगतले ढाक्नुहुन्छ। त्यसकारण आज म तपाईहरुलाई भन्न चाहन्छु, संसारमा यो परिस्थितिमा कतिजनालाई गाह्रो भइराखेको होला, दुःख भइराखेको होला, अप्ठ्यारो परिस्थिति भइराखेको होला, विश्वासमा कमजोर गराउने कुराहरू आइराखेका होलान्। तर म तपाईलाई भन्न चाहन्छु, संसारका कुनै पनि कुराले प्रभु येशू ख्रीष्टमा भएको तपाईको विश्वासलाई कमजोर नबनाओस्। तपाई र मेरो विश्वासलाई कमजोर नबनाओस्। संसारमा भएका कुनै पनि कुराले प्रभु येशू ख्रीष्ट परमेश्वरको एकमात्र पुत्रको गलगथामा भएको प्रायश्चितको बलिदानद्वारा आज हामी परमेश्वरका सन्तान हुन सक्छौं। हाम्रा पापहरू क्षमा हुन सक्छ। हामी नयाँ जीवनमा जिउन सक्छौं, नयाँ आशा प्राप्त गर्न सक्छौं। त्यसकारण हाम्रो विश्वासलाई जाँचौं, हाम्रो विश्वासलाई विचार गरौं। हामी आफूलाई परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गरौं। यो 2077 सालको पहिलो शनिबार परमेश्वरको उपस्थितिमा, परमेश्वरको आराधनामा तपाई आउनु भएको छ। तपाई जहाँ हुनुहुन्छ, तपाईले आफूलाई
परमेश्वरको अगाडि एउटा जिउँदो बलिको रूपमा अर्पण गर्न सक्नुहुन्छ। आउनुहोस् हामी एउटा प्रार्थना गरौँ र हाम्रा भुल त्रुटि, हाम्रा कमी कमजोरीहरू छन् भने हामी प्रभुको मेसमा जानभन्दा अगाडि ती कुरालाई पनि स्वीकार गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईको अगाडि फेरि पनि घुँडा टेक्दछौँ। तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनबाट तपाईँ हामीसँग बोल्नुभयो। तपाईँ यहोवा इरे परमेश्वर, जुटाउनु हुने परमेश्वर, हामीलाई तपाईले मुक्तिदाता जुटाइदिनु भयो। हामीलाई तपाईले परमेश्वरको आशिष जुटाइदिनु भयो। तपाईले हामीलाई परमेश्वरको जीवन जुटाइदिनु भयो। तपाईले हामीलाई पाप क्षमा जुटाइदिनु भयो। प्रभु, आज तपाईको पुत्र येशूको बलिदानको कारणले हाम्रो पापको प्रायश्चित भएको छ र आज हामी तपाईका सन्तान हुन पाएका छौँ। प्रभु, हाम्रो सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले तपाईँ सदा सर्वदाका मालिक, तपाईँ परम धन्यका परम पिता परमेश्वर, तपाईँको आराधना, स्तुति, प्रशंसा, महिमा, जय जयकार गर्दछौँ र हाम्रो आफ्नो आफ्नो जीवनलाई जिउँदो बलिको रूपमा तपाईँमा अर्पण गर्दछौँ। पिता परमेश्वर, हाम्रो प्रार्थना सुनिकन ग्रहण गर्नुहोस् र हामीलाई आशिष दिनुहोस्। प्रभु, आज यो अनलाइन मार्फत यो सन्देश सुन्नुहुने सबै मानिसहरूले तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुहुने मुक्ति र अनन्त जीवनलाई महसुस गर्न सक्नु भएको होस्, अनुभव गर्न सक्नु भएको होस्, विश्वासद्वारा तपाईँलाई आफ्नो बनाउन सक्नु भएको होस्। हृदयमा विश्वास गरेर मुखले तपाईँलाई जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सक्नु भएको होस्। प्रभु, हामीहरूमाथि तपाईँले दया गर्नुहोस्। हामीहरू सबैजनालाई तपाईँमा अर्पण गर्दै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामी प्रभुको मेसको नजिक जानेछौँ। तपाईँहरू जो जसले दाखरस लिएर